अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को चौतर्फी विरोध भइरहेको छ। अमेरिकाले नेपालमा ल्याउन लागेको एमसिसी परियोजनाको नेपालमा मात्र नभई विदेशमा रहेका नेपालीले समेत विरोध गरेका छन्। विकासलाई जोडेर ल्याउन लागिएको एमसिसी नेपाल र नेपाली जनताको हितमा नभएको भन्दै देशभर प्रदर्शन भइरहेको छ। सहकर्मी श्याम पोखरेलको एक रिपोर्ट। अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको चौतर्फी विरोध भइरहेको छ। अमेरिकाले नेपालमा ल्याउन लागेको एमसिसी परियोजनाको नेपालमा मात्र नभई विदेशमा रहेका नेपालीहरूले समेत विरोध गरिरहेका छन्। विकासलाई जोडेर ल्याउन लागिएको एमसिसी नेपाल र नेपाली जनताको हितमा नभएको भन्दै अहिले देशैभर प्रदर्शन भइरहेका छन्। केही दिन यता रूपन्देहीमा क्रियाशील राजनीतिक दल र नागरिक समाजले एमसिसी परियोजना खारेजीको माग गर्दै विरोध सभा र प्रदर्शन गर्दै आएका छन्। यो कुरा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन अमेरिकाले नेपालमा कार्यान्वयन गर्नका लागि जुन सम्झौता गर्यो, नेपाल सरकारले जुन सम्झौता गर्यो, त्यो नेपाल र नेपालीको हित विरुद्ध छ। दोस्रो कुरा, अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई कार्यान्वयन गर्ने दिशामा यो एमसिसी आएको हुँदाखेरि त्यसले नेपालको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता तथा यसको साथसाथै मुख्य त अहिले विश्व राजनीतिमा चिनिया एउटा उदयमान शक्ति भएको हुँदाखेरि उसलाई घेरा हाल्ने नीति अन्तर्गत नेपालको भूमिलाई प्रयोग गरेर उसले त्यस प्रकारको आफ्नो साम्राज्यवादी नीतिको विस्तारका लागि, साम्राज्यवादी नीतिलाई पुरा गर्नका लागि चिनलाई एउटा घेरा हाल्नका लागि उसले त्यस प्रकारको रणनीति अगाडि सारेको छ। त्यो नेपाल र नेपालीहरूको हितमा नहुँदाखेरि यसको विरोध गर्न प्रत्येक नेपालीहरूको साझा दायित्व र राष्ट्रिय आवश्यकता बन्न गएको छ। त्यो कुराकानीलाई नै हामीले मुख्य जोड दिन चाहन्छौँ। एमसिसी परियोजनाको विपक्षमा राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेकपा, विवेकशील साझा पार्टी, वैज्ञानिक समाजवादी पार्टी लगायतका राजनीतिक दल र नागरिक समाजले बुटवलमा दैनिक जसो विरोध सभा र प्रदर्शन गर्दै आएका छन्। नेपालको भूमिबाट चीनका विरुद्ध गतिविधि सञ्चालन गर्ने अमेरिकाको योजना स्वीकार गर्न नसकिने राजनीतिक दलका नेताहरूको भनाइरहेको छ। 2074 सालमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर मल्लले हस्ताक्षर गरिसकेको थियो र यसले यो नेपालको राष्ट्रहितको बारेमा, खास गरी राष्ट्रिय स्वाधीनताको बारेमा हस्ताक्षर गरेको थियो। यसमा चाहिँ हुँदागत गर्दाखेरि यसको एमसिसीको पहिलो उद्देश्य भनेको यसले चाहिँ नेपाल भूमिलाई टेकेर चिनलाई भेट्ने रणनीति, दोस्रो दक्षिण एसियामा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा रोक्ने उद्देश्य, र तेस्रो भनेको यहाँ नेपालमा चाहिँ सैन्य अपना गर्ने, सैन्य अपना कब्जा गर्ने, खडा गरेर नेपालका प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने उद्देश्यका साथ एमसिसी परियोजना नेपालमा आएको हुनाले हामीले यो परियोजनालाई चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको विपरीत, नेपालको सार्वभौमिकताको विपरीत र नेपालको जो भौगोलिक अखण्डता अथवा स्वतन्त्रताको विपरीत चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामीले तत्काल खारेज गर्नुपर्छ। यसलाई कुनै पनि हालतमा अहिले संसदबाट षड्यन्त्रमूलक ढङ्गले जुन यसलाई चाहिँ पास गराउने नीति लिएको छ, यसलाई कुनै पनि हालतमा चाहिँ खारेज गर्नुपर्छ, यसलाई पास गर्न दिनु हुँदैन र नेपालमा कुनै पनि हालतमा एमसिसी सम्झौतालाई चाहिँ कार्यान्वयन गर्न दिनु हुँदैन भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ। यो सम्झौता खारेज नहुँदासम्म यसलाई कार्यान्वयन गर्न नदिनुको लागि, यसलाई पास गर्न नदिनुको लागि हामीले निरन्तर सङ्घर्ष गरिरहेका छौँ र यो नेपाली जनताको पक्षमा पनि यसलाई कुनै पनि हालतमा यसलाई रोक्नुपर्छ भन्ने हामीले अभियान रहेको छ। एमसिसी संसदबाटै पास गर्नुपर्ने अमेरिकाको दबावले त्यसभित्र गम्भीर षड्यन्त्र लुकेको र एमसिसी नेपाललाई आधार बनाएर चीनलाई घेर्ने अमेरिकी रणनीति आइपिएकै अङ्ग भएको राजनीतिक दलका नेताहरूको दावी रहेको छ। एमसिसी परियोजना कार्यान्वयनमा आए मुलुकको राष्ट्रियता र स्वाधीनता सङ्कटमा पर्ने भएकाले खारेज गर्न चौतर्फी रूपमा सरकारलाई दबाव दिइरहेको छ। नेपालको विकासका लागि अमेरिकाको सहयोग नचाहिने राजनीतिक दलका अगुवाहरूको भनाइरहेको छ। एमसिसीको विरोध गर्नुको मुख्य कारण के हो भने, यो चाहिँ जुन एमसिसी हो त्यो नेपाल राष्ट्रको हितमा छैन, यो राष्ट्रघाती चाहिँ तपाईँको यो एमसिसी हो, किनभने यसले चाहिँ तपाईँको यो राष्ट्रघातीले राष्ट्रघाती भएको कारणले यसले यहाँ यो मुलुकलाई चाहिँ एउटा अमेरिकी केही खेमाभित्र चाहिँ लैजान्छ र नेपाल चाहिँको जुन परराष्ट्र नीति हो त्यो असलमा परराष्ट्र नीति भएका कारणले यसका चाहिँ जुन छिमेकी राष्ट्रहरूसँग विश्वकै राष्ट्रहरूको चाहिँ बिचमा यसले चाहिँ तपाईँको चाहिँ समान दूरी राखेर चाहिँ आफ्नो मुलुकको चाहिँ एउटा चाहिँ कार्यक्रम अगाडि लाने चाहिँ यसको उद्देश्य हो, यसको परराष्ट्र नीति हो। तर यो एमसिसीलाई चाहिँ मुलुकले समर्थन गर्ने बित्तिकै यो चाहिँ के अरे अमेरिकी साम्राज्यवादी खेमामा चाहिँ पस्छ र त्यो चाहिँ एउटा यो जुन एम
एमसिसी हो यो चाहिँ अमेरिकाको साम्राज्यवादको चाहिँ तपाईको यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्ने भएको हुनाले चाहिँ यो चाहिँ यो चाहिँ रणनीतिसँग चाहिँ जोडिएको छ सैन्य रणनीतिसँग त्यस कारणले गर्दाखेरि सैन्य रणनीतिसँग जोडिएको हुनाले हामीले यसको चाहिँ विरोध गरेका हौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उपाध्यक्ष फातिमा सुमारको नेतृत्वमा सहायक उपाध्यक्ष जोनाथन बारुक्स सहितको टोली एमसिसी परियोजना सम्झौताका लागि नेपाल आउने समाचार बाहिरिएपछि एमसिसी विरुद्ध सुरु भएका विरोध प्रदर्शनका कार्यक्रमहरू फातिमा सुमार फिर्ता भएपछि पनि जारी रहेका छन्। एमसिसी परियोजना संसदबाट पास नगराउन प्रधानमन्त्री शेरबहादुर देउवा र सांसदहरूलाई विभिन्न राजनीतिक दल र नागरिक समाजले आग्रह गरेका छन्। एमसिसी परियोजना संसदबाट पास गराए प्रधानमन्त्री शेरबहादुर देउवा र पास गर्न सहमति जनाउने सांसदहरूलाई कारवाही गर्ने समेत सडकबाट चेतावनी दिइएको छ। देउवा सरकारको गठबन्धनमा रहेका दलहरू समेत संसद र सडकदेखि एमसिसी परियोजनाको विरोधमा उत्रिएका छन्। संसदबाट एमसिसी पास गराए देउवा सरकार ढाल्ने गठबन्धन दलहरूको चेतावनी समेत रहेको छ। लुम्बिनी टेलिभिजनका लागि श्याम पोखरेलको रिपोर्ट।